डायरी का साथ मामा लक्ष्मी सुरमा मुख्य समाचार हेडलाइंस। दोहा भ्रमण में रहेकी राष्ट्रपति भंडारी र कतार का राजा अमीर बीच भेटवार्ता, लगानी प्रवर्तन लगात का विषय में छलफल। नेपाल र कतार बीच कृषि र खाद्य सुरक्षा संबंधी समझदारी पत्र में हस्ताक्षर। राष्ट्रीय कार्यक्रम अंतर्गत आज र भोलि देशभर का बाल बालिकालाई भिटामिन ए क्याप्सुल र जुका को औषधि खुवाइदै बाल मृत्युदर कम करने अभियान में सहभागी हुन सरकारको आग्रह। तीव्र गति को हुरी र वर्षाले इटाली में 11 जना को मृत्यु, पर्यटकीय शहर में फसेकाहरुको उद्धार जारी। र पोखरा प्रीमियर लीग पीपीएल क्रिकेट में चितवन को पहिलो जीत, धनगढ़ी 126 रन ने पराजित, विराटनगर र बुटवल बीच पनि आज प्रतिस्पर्धा हुने। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। बालिकामाथि हुने हिंसा र यौन दुर्व्यवहार हटाउन भन्दै रूपन्देहीमा किशोरी शिक्षा सञ्चालन गरिएको छ। व्यक्तिगत सावधानी र प्रजनन शिक्षाको अभावमा हुने हिंसा घटाउन भन्दै किशोरी शिक्षा सञ्चालन भएको हो। 13-19 वर्ष उमेर समूहका किशोर किशोरीको समूह बनाएर साथी शिक्षक मार्फत उनीहरूलाई शिक्षा दिन थालिएको हो। रूपन्देहीका 16 मध्ये 6 स्थानीय तह सम्मरीमाई, मर्चबारे, कोटहीमाई, मायादेवी, ओम सतिया र रोहिणी गाउँपालिकामा किशोरी शिक्षा सञ्चालन छ। समूहमा करिब 700 किशोर किशोरीहरू सहभागी छन्। समस्या हेरेर एउटै ओडामा 5 समूह गठन भएका छन्। एक समूहमा 27-30 जना किशोर किशोरी छन्। समान समूहका व्यक्तिमा समाज चेतना प्रवाह गर्न भन्दै किशोरी समूहमा केही किशोरलाई पनि समेटिएको छ। सामाजिक बहिष्करणमा परेको जाति तथा समुदायका किशोरीलाई प्राथमिकता दिएर किशोर किशोरी समूह गठन भएको छ। स्थानीय तहको समन्वयमा एबिसी नेपालले कार्यक्रम सञ्चालन गरेको हो। कंग्रेसले आफ्ना कार्यकर्ता मारिएको विरोधमा सर्लाहीमा आज प्रदर्शन गर्दैछ। रामनगर गाउँपालिकामा मारिएका रामविलास महतोलाई शहीद घोषणा र शान्ति सुरक्षाको माग गर्दै कंग्रेसले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा पार्टी उपसभापति विमलेन्द्र निधि, केन्द्रीय सदस्य एवं सांसद डाक्टर अमरेश सिंह लगायतका नेता सहभागी हुँदैछन्। सत्तारूढ नेकपा र कंग्रेस कार्यकर्ता बीच हिजो भएको झडपका क्रममा गोली चल्दा रामनगर गाउँपालिका 4 बौहरबाका 55 वर्षीय रामविलास महतोको मृत्यु भएको थियो। यसअघि गत सोमबार नेकपाका कार्यकर्ताले ओडा अध्यक्ष एवं महतोका भतिज राम नरेशलाई मरणासन्न हुने गरी कुटपिट गरेको कंग्रेसले आरोप लगाएको छ। सर्लाही 4 प्रतिनिधि सभा सांसद समेत रहेका डाक्टर अमरेश सिंहले मृतकलाई शहीद घोषणा र परिवारलाई उचित क्षतिपूर्ति तथा आक्रमणमा संलग्नलाई कारवाही नगरेसम्म विरोध जारी रहने बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। रूपन्देही प्रहरीले 6,00,000 नगद सहित 11 जना जुवाड़ेलाई नियन्त्रणमा लिएको छ। बुटोलको ट्राफिक चोक, सुखानगर र कालिका नगरबाट उनीहरूलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालयका डीएसपी दिलबहादुर मल्लले जानकारी दिनुभयो। कालिका नगरबाट 4, सुखानगरबाट 3 र ट्राफिक चोकबाट 4 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा स्थानीय जनप्रतिनिधि समेत छन्, तर प्रहरीले उनीहरूको विवरण र पहिचान पनि सार्वजनिक गरेको छैन। धनकुटा नगरपालिका वडा नम्बर 3 मा यो महिना 75,00,000 मूल्य बराबरको सयपत्री फूल तयार भएको छ। सो वडाका अधिकांश गाउँ बस्तीमा सयपत्री फूलको व्यावसायिक उत्पादन गरिदिएको छ। फूलको पकेट क्षेत्रका रूपमा रहेको सो वडाका 150 कृषकलाई 2,50,000 उन्नत जातको फूलको बिउ वितरण गरिएको वडाध्यक्ष विकास घिमिरेले जानकारी दिनुभयो। विराटनगर स्थित अस्पतालले उपचार खर्च मिनाहा गरिदिएपछि बिचल्लीमा परेकी आमा छोरी बच्चाको शव लिएर फर्केका छन्। विराटनगरको आरके चिल्ड्रेन हस्पिटलमा उपचार खर्च तिर्न नसकेपछि सप्तरी हनुमाननगर कङ्कालिनी 55 वर्षीय सीतादेवी मण्डल र उनकी 25 वर्षीय छोरी रेणुदेवी खड्का बिचल्लीमा परेका थिए। रेणुदेवीकी 3 महिनाकी छोरी निशा कुमारी खड्काको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। परिवारजनले उपचार खर्च बुझाउन व्यवस्था गरेकोले बच्चाको शवसँगै आमा छोरी 3 दिनदेखि अस्पतालमा बिचल्लीमा परेका थिए। अस्पतालले उनीहरू बच्चाको शव छाडेर भाग्न सक्ने भन्दै अस्पताल परिसर बाहिर जान दिएको थिएन। सीतादेवीले अस्पतालले आफूहरूलाई बोलाएर हिजो साँझ शव बुझाएको बताइन्। अस्पताल प्रशासक धीरज मैनालीले उपचार बापतको शुल्क 3 दिनसम्म उनीहरूले नबुझाएपछि मिनाहा गर्न बाध्य भएको बताउनुभयो। उपचार बापतको 1,70,000 मध्ये सीतादेवीले 60,000 अस्पतालमा बुझाएको र बाँकी रकम अस्पतालले मिनाहा गरिदिएपछि उनले छोरी र नातिनीको शव लिएर फर्केकी छन्। हवस् त, यो प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। 2 बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ। लक्ष्मी बिदा माग्छु। नमस्कार।